3 को कुन मिलेन भन त? 3 को ए त हामीले क्लासमा 3 को बी हैन र? हैन सर डी 2 एक्सरसाइज 2D को चाहिँ 3 तल यो 3 को हजुर मिलेन? सर ल 3 को म सल्भ हजुर गरिदिन्छु अहिले। क्वेसन नम्बर 3 को हैन? ओके अर्को भयो 3 को मात्र डिफिकल्ट भयो हैन? यही 3 को सल्भ गरिदिन्छु। हजुर अनि त्यो 13 को सर यसकै 13 यसको 13 को हामीले त्यो अब्जेक्टिभमा त्यो के अरे अप्सन दिँदाखेरि सर्टकटमा गरेको थियौँ नि लास्ट टाइम हिट एन्ड फाइल त्यसरी नै गरिदिने हो कि यसको चाहिँ होइन धेरै सर्ट छ नि यसको पनि अर्को पनि मेथड छ। यसको अर्को मेथड पनि छ। हेरौँ त सर त्यो लास्टमा जुन भ्यालु आउँछ तिनीहरू दुईटै साइडमा लग लगाइदिने हो टेकिङ लग अन बोथ साइड गर्ने। बुझ्यौ? ल अब हेर पहिला 3 को हेरौँ ल। क्वेसन नम्बर 3 को सल्युसन हेरौँ त। नम्बर 3 मा अहिले कुन एक्सरसाइजको 2D को क्वेसन नम्बर 3 को सल्युसन गर्न गइरहेछौँ। यहाँ दिएको छ कि के इन्फर्मेसन छ, गिभन इन्फर्मेसन नोट गरौँ त। गिभन छ फर्स्ट टर्म दिएको छ ए, फर्स्ट टर्म त ए छँदैछ ठिक छ, फर्स्ट टर्म छ ए, सेकेन्ड टर्म दिएको छ एक्स, nth टर्म दिएको छ बी, देन सो द्याट सम अफ nth टर्म, अब सम अफ nth टर्म यति हुन्छ भनेर प्रुभ गर्नु छ। यो गिभन दिएको छ, सम अफ nth टर्म चाहिँ प्रुभ गर्नु छ। त अब हेरौँ सेकेन्ड टर्म फर्स्ट टर्म दिएको छ भने देन हामीले कमन डिफरेन्स सजिलै लेख्न सक्छौँ। कमन डिफरेन्स भनेको सेकेन्ड टर्म माइनस फर्स्ट टर्म हुन्छ। सेकेन्ड टर्म कति हो? एक्स, फर्स्ट टर्म ए, त एक्स माइनस ए भयो। यो एक्स माइनस ए कमन डिफरेन्स। nth टर्म दिएको छ भनेको लास्ट टर्म पनि दिएको छ। हेरौँ त सम अफ टर्मको फर्मुला के हुन्छ? सम अफ टर्म भनेको एन बाई अब यसको नम्बर अफ टर्म क्यालकुलेसन गरिदिउँ। त नम्बर अफ टर्म भनेको के छ फर्मुला? नम्बर अफ टर्म्स भनेको एन भनेको लास्ट भ्याल्यु माइनस अथवा nth टर्म माइनस फर्स्ट टर्म बाई कमन डिफरेन्स प्लस 1 भनेपछि कति भयो? यो लास्ट टर्म भनेको बी, फर्स्ट टर्म भनेको ए, बी माइनस ए अपन कमन डिफरेन्स भनेको एक्स माइनस ए अनि प्लस 1। यो भयो हाम्रो यो भयो नम्बर अफ टर्म, यति भ्यालु आयो नम्बर अफ टर्मको। अब नाउ समको फर्मुला के छ हाम्रो? एन सम अफ एन टर्म भनेको एन बाई 2 फर्स्ट प्लस लास्ट टर्म अथवा लास्ट टर्म प्लस फर्स्ट टर्म हैन। अब एन भनेको यो पुरै लेख्यौँ। एन भनेको 1/2 इन्टु बी माइनस ए एक्स माइनस ए प्लस 1 अनि लास्ट टर्म प्लस फर्स्ट टर्म। लास्ट टर्म छ एक्स, लास्ट टर्म भनेको nth टर्म बी छ, बी र फर्स्ट टर्म ए, बी प्लस ए। अब मल्टिप्लाई गरौँ त। यसको मल्टिप्लाई गर्दा कति भयो? यो दुइटाको मल्टिप्लाई गर्दा 1/2 बी स्क्वायर माइनस ए स्क्वायर अपन एक्स माइनस ए प्लस बी प्लस ए। अब फेरि 1/2 ले मल्टिप्लाई गर्दा कति हुन्छ? बी स्क्वायर माइनस ए स्क्वायर बाई एक्स माइनस ए यहाँनिर 2 प्लस बी प्लस ए डिभाइड बाई 2। यो भयो आन्सर, प्रुभ भयो। बुझ्यौ त? 3 को बुझ्यौ सबैजनाले? ल अब अर्को क्वेसन छ 13 को हैन कि 14? 13 14 दुइटै? ल क्वेसन नम्बर 14 को गरिसक्यौ? 14 को भइसक्यो हैन कि के? ल क्वेसन नम्बर 13, ल 13 को हेरौँ। इम्पोर्टेन्ट छ यो 13 को। यो 13 नम्बरमा के छ भन्दाखेरि मिनिमम भ्यालु एनको भ्यालु चाहियो। यो अस्ति मल्टिपल चोइस क्वेसनमा त सल्भ गरेको थिएँ। जस्ट ग्रेटर देन 7000 हुनुपर्छ हैन। ल क्वेसन नम्बर 13 को हेर त। एक्सरसाइज डी कै हामीले 3x 13 नम्बर क्वेसन नम्बर 13
सल्युसन दिएको छ के दिएको छ त गिभन इन्फर्मेसन दिएको छ 1 + 3 + 3 स्क्वायर + 3 क्यूब + डट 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 nth टर्मसम्म छ यो जस्ट ग्रेटर देन इज ग्रेटर देन 7000 भनेको छ यो जस्ट ग्रेटर देन 7000 भनेको छ हेरौँ अब और यो कति हुन्छ nth टर्म चाहिँ अब यो जीपीमा छ त्यही भएर जीपीको फर्मुला के हुन्छ ए आर को पावर n - 1 r - 1 ग्रेटर देन 7000 3 को पावर n - 1 इन्टु greater than 14,000 or 3 को पावर n greater than 14,001 14,001 यो यता जाँदा +1 हुन्छ अनि टेकिङ लग अन बोथ साइड टेकिङ log on both sides we get यो कति भयो लग लिँदा पावर मल्टिपलमा जान्छ 3 इन्टु लग n 3 के अरे n इन्टु log 3 इक्वल ग्रेटर देन log 14,001 log 14,001 अब और n इज ग्रेटर देन log 14,000 को भ्यालु कति हुन्छ log 14,001 को भ्यालु यसको भ्यालु क्याल्कुलेसन गरौँ log 14,001 को भ्यालु क्याल्कुलेसन गरौँ को भ्यालु क्याल्कुलेट गरौँ त 1 2 3 4 5 हो 4 point log 14,001 upon log 3 4.14 डेसिमल पछि 4 वटा डिजिट भन्ने हो 1461 अपॉन यो log 3 को भ्यालु 0.477 अब डिवाइड गरौँ त यसको डिवाइड गर्दा कति आउँछ 8.69 त भनेपछि n भन्दा 8.69 भन्दा जस्ट ग्रेटर कति भयो इम्प्लाइज n इक्वल्स टु 9 त 8 n को भ्यालु कति भयो n इज ग्रेटर देन 8.69 हैन भनेपछि देयरफोर लिस्ट भ्यालु अफ जस्ट ग्रेटर भ्यालु 8 भन्दा जस्ट ग्रेटर लिस्ट भ्यालु कति भयो लिस्ट भ्यालु अफ n इक्वल्स टु कति भयो 9 यो भयो हाम्रो आन्सर जस्ट ग्रेटर हुनुपर्ने लिस्ट n को भ्यालु त 9 हुन्छ ल यो हाम्रो यहाँनिर आन्सर 9 भयो बुझ्यो यो 13 को कम्प्लिट भयो र त्यसपछिको अब कम्प्लिट भयो मल्टिपल चोइस क्वेसन हेर्ने हो कि यही एक्सरसाइजमा बाँकी छ कुनै क्वेसन सोध्नुपर्ने अब अझै सोध्नुपर्ने क्वेसन्सहरू अझै छ तिमीहरूसँग क्वेसन डिफिकल्टको भएको क्वेसन्सहरू अब सोध्न सक्छौ यो एक्सरसाइजमा को अब अझै छ होइन यो त लङ क्वेसन हो नि यसरी गर्ने मल्टिपल चोइस क्वेसन गरेको भए हुन्थ्यो अघि नै हामीले यस्तो क्वेसन हामी सर्ट क्वेसनमा गरेको थियौँ मल्टिपल चोइस क्वेसन अब ल यो एक्सरसाइजको कम्प्लिट भयो अब हामी क्वेसन सेट ए को के अरे मल्टिपल चोइस क्वेसन सल्भ गर्न गइरहेछौँ है तिमीहरूले यस ल मैले हेर्छु ल यो मल्टिपल चोइस क्वेसन अब हेर्छु 2G को एक्सरसाइजमा पल्टाइरहेको छु
ल अहिले 2F को 63 देखि 65 66 पनि गरेको होला 2G को कति नम्बर भन्यो 2 नम्बर ल 2G को 2 नम्बर हेरौँ क्वेसन 2G को 2 यो छ यो हैन यो क्वेसन हजुर सर ल हेर एबिसी जीपी मा छ XY ज्योमेट्रिक मिन हो ए र बी को बीचको ज्योमेट्रिक मिन x र y छ बी र ज्योमेट्रिक x र y ज्योमेट्रिक मिन कसको हो ए र बी को ज्योमेट्रिक मिन x र बी र सी को ज्योमेट्रिक मिन y दिएको छ यसरी XY हो दिएको छ है देन ज्योमेट्रिक मिन अफ x स्क्वायर y स्क्वायर हामीलाई क्याल्कुलेसन कति हुन्छ भनेर क्याल्कुलेट गर्नु छ ल हेर त सजिलो छ यो यहाँनिर के दिएको छ 2 नम्बरमा हामीले अहिले एक्सरसाइज कुन गर्न गइरहेछौँ मल्टिपल चोइस क्वेसन छ एक्सरसाइज 2G को सुरुवात गर्न गइरहेछौँ है त ल क्वेसन नम्बर 2 मा यहाँ इन्फर्मेसन के छ एबिसी जीपीमा छ त ए बी सी केमा छ जीपीमा छ त्यसो भए कति हुन्छ एसी ए इन्टु सी इक्वल्स टु बी स्क्वायर यसै गरी एबी को ज्योमेट्रिक मिन x छ x इज कन्डिसन के दिएको छ x इज GM of A and B Sir, A, B, C are in AP. AP हो ए है Yes, sir. ABC are in AP AP ABC are in AP भनेपछि के लेख्न मिल्छ त्यसो भए A प्लस C इक्वल्स टु ट्वाइस B लेख्न मिल्छ x चाहिँ A र B को ज्योमेट्रिक मिन हो त्यही भएर A इन्टु के अरे x स्क्वायर इक्वल्स टु A इन्टु B x स्क्वायर इक्वल्स टु A इन्टु B यसै गरी y चाहिँ के को ज्योमेट्रिक मिन हो y ज्योमेट्रिक मिन अफ B एन्ड C भनेको छ त्यसो भए y स्क्वायर इक्वल्स टु B इन्टु C भनेको छ अब हामीलाई x स्क्वायर र y स्क्वायरको अर्थमेटिक मिन क्याल्कुलेसन गर्नु छ ल हेरौँ त के को अर्थमेटिक मिन क्याल्कुलेसन गर्नु छ x त हामीले क्याल्कुलेसन गर्नु छ AM अफ x स्क्वायर प्लस y स्क्वायर अर्थात् x स्क्वायर एन्ड y स्क्वायर यसको AM कति हुन्छ x स्क्वायर अर्को y स्क्वायर डिभाइड बाई 2 अर्थमेटिक मिन भयो ल x स्क्वायरको भ्यालु कति हुन्छ x स्क्वायरको भ्यालु हाम्रो AB x स्क्वायरको भ्यालु AB y स्क्वायरको भ्यालु BC अपन 2 अब माथिबाट b कमन लिउँ b कमन लिँदा a प्लस c अपन 2 b a प्लस c को भ्यालु ट्वाइस b a प्लस c को भ्यालु ट्वाइस b अपन 2 2 र 2 क्यान्सिल यो भयो कति b स्क्वायर हाम्रो आन्सर कति भयो b स्क्वायर अप्सन b स्क्वायर अप्सन b टिक गर्ने क्वेसन नम्बर 2 भयो बुझ्यौ सर अनि यसमा GM बिट्विन x स्क्वायर अनि y स्क्वायर कहाँनिर AM निकाल्यौँ हैन कति 3 नम्बरको ए मैले त 2 को पो गरिदिएँ जिएम भनेको भयो के गर्ने यो भयो क्वेसन नम्बर 2 को यदि तिमीले 3 को पनि सेम क्वेसन छ 3 मा जीपी छ त्यही त 3 को जीपी छ त जीपीमा हामीले के लेखिदिने 3 मा त जीपी छ यहाँ त जीपी हुँदा के लेख्ने बी स्क्वायर इक्वल्स टु एसी है अर्को त सबै जिएम छ यो त ठिक छ है अब हामीले जिएम क्याल्कुलेसन गर्नु छ यहाँ 3 नम्बरमा जिएम छ त जिएम भनेको के हुन्छ एक्स रुट स्क्वायर रुट एक्स स्क्वायर वाई स्क्वायर हो कि नि जिएम ल अब कति हुन्छ त्यसो भए एक्स स्क्वायरको भ्यालु एबी इन्टु वाई स्क्वायरको भ्यालु बीसीको रुट अनि कति भयो त बी स्क्वायर इन्टु एसी को भ्यालु कति छ फेरि बी स्क्वायर त रुट बी स्क्वायर फेरि यो पनि बी स्क्वायर बी स्क्वायर बाहिर आयो यसको पनि आन्सर 3 को पनि आन्सर बी स्क्वायर नै हुने भयो बुझ्यौ सेम प्याटर्न छ नि त सबैजनाले बुझ्यौ ल Yes, sir. ल 3 को भयो अर्को कुन डिफिकल्ट क्वेसन भयो तिमीहरूलाई अर्को क्वेसन भन त कुन चाहिँ नोट गरिसक्यो 3 को ल अर्को क्वेसन हेर त कुन चाहिँ गाह्रो भयो
भइसक्यो सर। ल भइसक्यो। अरू अरू हेर्दै जाऊ त अब कुन कुन क्वेसन यो सरस्वती देखाइरहेको छु क्वेसन्स। ल क्वेसन नम्बर 1 2G को कति छ 1 2 3 4 5 यो सबै गरिसक्यो। यो त्यसपछि यो अर्को एक्सर्साइज आइसक्यो क्यारे। यो कुन एक्सर्साइज हो यो कम्प्लिट लेखेको छैन। 1 नम्बर यो GH होला क्यारे एच एक्सर्साइज। ल एच एक्सर्साइज छ यो एक्सर्साइज एच हो। एच को पनि सबै कभर गरिसक्यो। 1 को B एक्स स्क्वायर 1 के अरे 1 को B भी बाँकी छ। ल सेकेन्ड भयो थर्ड फिफ्थ यो क्वेसन यो जानेन यो यो ल ल 1 को भी हेरौँ त 1 को भी एक्सर्साइज एच को है। ल हेर्नु त एक्सर्साइज एच एक्सर्साइज कति एच छ एच 2H कि कति एच हजुर सर 2H 2H को क्वेसन नम्बर 1 को भी सल्युसन दिएको छ गिभन छ। द गिभन सिरिज इज के छ गिभन सिरिज x प्लस वाई त्यसपछि एक्स स्क्वायर प्लस XY प्लस वाई स्क्वायर अनि फेरि यहाँनिर एक्स क्यू प्लस एक्स स्क्वायर वाई प्लस XY स्क्वायर प्लस वाई क्यू प्लस डट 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 कहाँसम्म nth टर्मसम्म है त nth टर्मसम्म। अब हेर त अहिले हेर्दा त प्याटर्नमै देखिँदैन है। तर एउटा कुरा यहाँनिर तिमीहरू भन यदि मैले यसलाई प्रत्येकलाई x माइनस वाईले मल्टिप्लाई गरिदियो भने प्याटर्नमा आउन सक्छ। यहाँ x माइनस वाईले मल्टिप्लाई गर्दा एक्स स्क्वायर माइनस वाई स्क्वायर फर्म हुन्छ। यहाँनिर x माइनस वाईले मल्टिप्लाई गर्यो भने कति हुन्छ एक्स क्यू माइनस वाई क्यू हुन्छ। यहाँ x4 माइनस वाई4 हुन्छ हो। त प्रत्येकलाई कतिले मल्टिप्लाई गरिदिने हरेकलाई x माइनस वाईले मल्टिप्लाई गरिदिने। अब यो मल्टिप्लाई गर्दा त डिभाइड गर्नुपर्ने हुन्छ हेरौँ ब्यालेन्सको लागि त एक्स माइनस वाई डिभाइड गरिदिउँ यसलाई एक्स माइनस वाईले मल्टिप्लाई गर्दा कति भयो यो एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस यसलाई पनि एक्स इन्टु वाई एक्स माइनस वाईले मल्टिप्लाई गरियो भने कति भयो एक्स क्यू माइनस वाई क्यू। यसलाई पनि गर्दा चाहिँ x4 माइनस वाई4 यो भयो। अब 1/x माइनस वाई अब यो प्याटर्नमा आयो यनसम्म यन टर्मसम्म छ यन टर्मसम्म यहीँबाट अब प्रत्येकको फर्स्ट एक ठाउँमा राखौँ त एक्स स्क्वायर प्लस एक्स क्यू प्लस x4 डट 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 यन टर्मसम्म र त्यसपछि वाई स्क्वायर प्लस वाई क्यू प्लस डट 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 यन टर्मसम्म छ। अब 1/x माइनस वाई यो जिपीमा छ जिपीमा हुने भएकोले कति भयो यो ए बाई जिपीमा छ फर्स्ट टर्म a/1 माइनस आर माइनस a/1 माइनस होइन जिपीमा सम टु इन्फिनिटी होइन यन्थ टर्म छ। फर्मुला के हुन्छ ए आर को पावर n माइनस 1/r माइनस 1 यसै गरी यो ए आर को पावर n माइनस 1/r माइनस 1 यो भयो। यो हाम्रो आन्सर भयो हेरौँ बुझ्यो। यो अप्सन कुनमा छ यो अप्सन बी दिएको छ। भयो नि त ठिक छ। ल अर्को कुन डिफिकल्ट भयो भन त
फेरि सेयर गर्छु अब क्वेसन ल यो भयो त्यसपछि यो तल क्वेसन हेर्नु त सबै गरिसक्यो यो 4 5 सर 6 गरेकै छैन सर यो कहिले गर्ने हो भन त आज ल यो कम्प्लिट गर्नु सबै त यति गरिसकेपछि अनि यहाँ आन्सर सिट पनि मैले पठाइसकेको छु तिमीलाई सजिलो हुन्छ चेक गर्नको लागि आज सल्युसन गर र नेक्स्ट क्लासमा मलाई यो कुन कुन डिफिकल्ट भयो फेरि सोध्न सक्छु ल त आज हामी कुनै त्यसो भए नयाँ टपिक आज सुरु गर्न गइरहेछौँ हुन्छ यो नेक्स्ट क्लासमा सोध्नु सेक्वेन्सियरी च्याप्टरको प्रोग्रेसन च्याप्टरको मल्टिपल चोइस क्वेसन गर्ने क्रममा छौँ र यसै क्रममा हामीले यो कतिको एक्सर्साइज 2 को एच को सल्युसन गर्दैछौँ ल यो 2 को एचमा अथवा 2 को जीमा कुनै अब म कतै मल्टिपल चोइस के अरे मल्टिपल चोइस क्वेसनमा अब प्रब्लम हुँदैन समस्या हुनु भएन जे जति तिमीहरूलाई प्रब्लम छ सल्युसन समस्याहरू कहाँ कहाँ छ त्यो लिस्ट गराउ तैँले कुन कुन डिफिकल्ट क्वेसन छ म यहाँ लिस्ट गर्छु एक्सर्साइज पनि भन्ने र क्वेसन पनि भन्ने मल्टिपल चोइस क्वेसनको ल भन त 2 एक्सर्साइज 2H को 1 को 6th VI 1 को 6th यसपछि 21 पनि छ 2H मा सर 12 को सर सुन्नु न यस 12 को एसएन पनि निकाल्दिनु न मसँग भइरहेको छैन यो क्वेसनमा टीएन मात्र भन्नु छ तर एसएन निकाल्दिनु क्वेसन नम्बर 12 को एसएन क्याल्कुलेसन गर्ने Yes, sir. 12 के 12 कुन कुन एक्सर्साइज को 2H को ए 2H कै ल अर्को डिफिकल्ट प्रब्लमहरू कहाँ कहाँ कुन कुन छ भन 18 19 18 19 21 18 19 त्यसपछि 21 लेखिसकेको छ यहाँ आइसकेको छ अर्को number 12 नम्बर ल त अब यसको सल्युसन अब गरौँ सुरुवात गरौँ त सल्युसन गर्न सुरु गरौँ हेरौँ त क्वेसन म सेयर गर्छु अगेन यो 2H को सबभन्दा पहिले 1 को 6th 2H को 1 को 6th 1 को 5th यो 6th यही हैन क्वेसन 1 को 6th यो क्वेसन हैन 1 को 6th यो ल यसको पहिला फर्स्टमा यसको सल्युसन गरौँ 1 को 6th को सल्युसन गरौँ 1 को 6th भयो ल क्वेसन नम्बर 1 को 6th 1 को 6th के छ द गिभन series is Sn equals to 1 plus 2x plus 3x square plus 4x cube plus dot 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 ल यो कतिसम्म छ n टर्मसम्म छ यसलाई हामीले यसको आन्सर गर्नु छ है अब यो अर्थोजोमेट्रिक सिरिज हो यस अर नो अर्थोजोमेट्रिक सिरिज हो कि नै हो अर्थमेटिक प्रोग्रेसन कुन भयो 1 2 3 एपी मा छ भने x x स्क्वायर x क्यू जीपी मा छ अब भन त अर्थोजोमेट्रिक सिरिजमा जोमेट्रिक सिरिजको कमन रेशियो कति भन्नु पर्यो भने कति भन्ने x त हामीले अर्थोजोमेट्रिक सिरिजमा कुन टेक्निक प्रयोग गर्ने गरेको छौं x ले दुवैतिर मल्टिप्लाई गरिदिन्छु कमन रेशियो जुन हुन्छ नि हो दुवैतिर x ले मल्टिप्लाई गरिदिन्छु भनेपछि यहाँ कति भयो x इन्टु SN S मात्र लेख्दा पनि हुन्छ SN मैले लेखिदिएँ ठिकै छ अब यो x1 लाई x ले मल्टिप्लाई गरौँ x 2 लाई x ले मल्टिप्लाई गर्दा 2x स्क्वायर 3 लाई मल्टिप्लाई गर्दा 3x क्यूब प्लस डट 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 अनि त्यसपछि यो भयो कहाँसम्म
nth टर्म यसको nth टर्म त थाहा भएन नि यसको nth टर्म कति हुन्छ पहिलो टर्ममा 1 दोस्रो टर्ममा 2 तेस्रो टर्ममा 3 त्यो चौथो टर्ममा 4 त्यो nth टर्ममा कति हुन्छ भन त n लजिक बुझ्यो एन पहिलो दोस्रो तेस्रो यो पहिलो टर्म दोस्रो टर्म तेस्रो टर्म चौथो टर्म त nth टर्ममा n ल हेरौँ दोस्रो टर्ममा x को पावर 1 तेस्रोमा 2 लेखेको छ चौथोमा पावर 3 लेखेको छ त nthमा कति हुन्छ n - 1 एक कम 1 2 तेस्रोमा माथि एक कम पावर 3 छ अगाडि जति लेखा छ त्योभन्दा एक कम अगाडि लेखा छ त्योभन्दा एक कम त अगाडि लेखा छ त्योभन्दा एक कम बुझ्यौ अब यहाँसम्म त n टर्म भयो यहाँसम्म n टर्म भयो यसलाई n ले मल्टिप्लाई गर्दा प्लस यसलाई n ले मल्टिप्लाई गर्दा n इन्टु x पावर n ल माइनस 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 ल अब यो कति हुन्छ यो 1 minus x Sn equals to 1 plus x plus x square plus x cube plus dot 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 n terms minus n into xn ल or 1 minus x Sn equals to यो GP मा छ यो GP मा छ त a by 1 minus r minus n into x को पावर n दुवैतिर अब x को पावर 1 minus x दुईटैतिर छ दुईटैतिर x पावर n ले डिवाइड गरिदिउँ त कति हुन्छ यहाँ x 1 minus x ले डिवाइड गर्दा Sn मात्र यहाँ 1 minus x ले डिवाइड गर्दा 1 minus x स्क्वायर यहाँ 1 minus x ले डिवाइड गर्दा n इन्टु x को पावर n 1 minus x भयो यो कुन आन्सर कुनमा यो आन्सर छ हाम्रो यहाँ प्लस माइनस माइनस ठीक छ नि यो माइनस भयो कुन भयो त बी अप्सन यो बी अप्सन हो नि त ल सबैजनाले ए इन्टु 1 माइनस आरको पावर n माइनस 1 गर्ने हो नि सर ए मिस्टेक भयो है यहाँ त सम टु इन्फिनिटिभ छैन यहाँ कति छ ए आर को पावर आर 1 माइनस आर को पावर n ठीक छ अब ठीक छ है 1 माइनस x को पावर n ठीक छ यो n टर्मसम्म छ नि सम टु इन्फिनिटी त छैन होइन त्यो सर x को पावर n नै हुन्छ सर x को पावर n माइनस 1 किनभने हामीलाई थोरै थाहा छ x आई मिन रेशियो 1 भन्दा सानो हो कि ठुलो हो यो हामीले कसरी थाहा पाउने यो कसरी थाहा पाउने भन्दाखेरि क्वेसनको आन्सर गर्ने तरिकाबाट त्यहाँबाट थाहा पाउने अप्सनबाट थाहा पायौँ अनि यदि तिमीले ओके ओके नहुँदा पनि के हुन्छ यति मात्र फरक हुन्छ यो अगाडि यक्सियन अगाडि 1 पछाडि यो अगाडि 1 पछाडि त्यही पनि बी नै अप्सन भयो नि तिमीले बीलाई अगाडि गरेर हेर त त्यही पनि बी नै अप्सन भयो हैन बी नै अप्सन हुन्छ x को ठाउँ माइनस x राख्दा त आन्सरको नेचर हेरेर हामीले थाहा पाउने यदि आन्सर xn अगाडि भएको छ भने यहीँनिर चेन्ज गरिदिन्छु नि x को पावर n अगाडि गरिदिने यहाँ x पावर n अगाडि गरिदिने यहाँ पनि गरिदिने अनि भयो अप्सन जुन अप्सन x अगाडि गरेर पनि चेक गर्न सकिहाल्छौँ नि यदि यो आन्सर म्याच नभएको भए हामीले यसलाई xn अगाडि यहीँ गरिदिउँ न xn अगाडि x अगाडि गरिदिएपछि त भइगयो यो x अगाडि गर्दा यहाँ प्लस भइदिन्छ आखिरमा रिजल्ट यही नै आउँछ फरक पर्दैन है ओके त अप्सन हेरी र यो कुरो डिसाइड गर्छौँ है यदि हामीले एक्सियन अगाडि गरेपछि त सी अप्सनसँग म्याच गर्दैन नि सी अप्सनमा भएको भए हुन्थ्यो तर त्यो पनि म्याच भएन त्यही भएर एसियन ठिक छ तर यहाँ क्वेसन कम्प्लिट गर्नको लागि एक्स लेस अर इक्वल टु 1 हुनुपर्छ भने दिनुपर्ने हुन्थ्यो यहाँ क्लियरली है त यहाँ कन्फ्युजन छोडिदिएको छ एक्सको ल अब यो क्वेसन हामीले कम्प्लिट गरिसक्यौँ अब हेरौँ त नेक्स्ट क्वेसन 12 नम्बरको ल सेयर गर्छु क्वेसन नम्बर 12 क्वेसन नम्बर 12 कति छ 8 9 10 11 12 यो क्वेसन हैन यस्तो क्वेसन त हामीले लङ क्वेसनमा सल्भ गरेको थियौँ नि 12 को कि छैन यस्तो सर टीएन आइरहेछ एसएन एसएन त एसएन निकाल्दिनु हो त nth टर्म त सजिलो छ हो कि नि र सम पनि हामीले क्याल्कुलेसन गर्ने लङ क्वेसनमा सिकेको छौँ ल त म सम पनि क्याल्कुलेसन गरिदिन्छु र सम अफ इन्फिनिटी पनि भनिदिन्छु हुन्छ सम टु इन्फिनिटी पनि भनिदिन्छु है ल र ल हेरौँ मेट्दिउँ क्वेसन नम्बर 12 को हेरौँ क्वेसन नम्बर 12
नम्बर 12 मा के छ त 12 नम्बरमा हेरौँ हामीसँग दिएको छ यस्तो डाटा द गिभ सिरिज दिएको छ यो गिभन दिएको छ सिरिज हामीसँग छ 1/4 into 7 plus 1/7 into 10 plus 1/10 into 13 plus 1/13 into 16 plus dot n terms है। अब यो एसियन भयो n टर्म, त्यसो भए यसको nth टर्म कति हुन्छ हेरौँ त। यसलाई हामीले कति लेख्न सक्छौँ? यसको nth टर्म त सजिलो छ। यसको nth टर्म कति हुन्छ? हेरौँ त यहाँ मल्टिपल भन्दा बिफोर 4 7 10 13 छ, एपी मा छ। पहिलो टर्ममा 4 त एपी 4 7 10 13 यो हो। यसको nth टर्म कति हुन्छ? a plus n minus 1d हो कि नहीं यसको nth टर्म? तो यहाँ nth टर्म कति भयो? 3n plus 1 4 नभए यसलाई यसो लेखौँ। यसको nth टर्म यो भयो। त्यसैगरी अर्को एपी कति छ? यो nth टर्म यो भयो। यसलाई सिम्प्लिफाई गर्दा कति भयो? 3n plus 1 भयो। यसैगरी अर्को एपी छ हाम्रो 4 के अरे 7 10 अर्को सर्टकट तरिकाले हेरौँ 4 3 7 3 बढी 7 3 10 3 बढी 10 3 13 3 बढी यो भन्दा पनि 3 बढी त अर्को nth टर्म कति हुन्छ भन्नु त? अर्को nth टर्म यसमा यो भन्दा 3 बढी त कति भयो? 3n plus 4 हैन त दुईटा nth टर्म त आइसक्यो। दुईटैको प्रोडक्ट त हो नि। त अब हेरौँ यसलाई सेपरेट गरौँ। यो बराबर लेखौँ त यहाँ सेपरेट। यसलाई हामीले 1/4 minus 1/7 लेख्छौँ सम भनेको है। 7 कतिले अगाडि मल्टिप्लाई गर्नु पर्ला? यसको माथि 1/3 ले मल्टिप्लाई गर्नु पर्ला किनभने माथि 3 आउँछ, ब्यालेन्स गर्नु पर्यो। यहाँ पनि 1/3 1/7 minus 1/10 गर्नुपर्ने हुन्छ। यहाँ पनि 1/3 1/10 minus 1/13 गर्नुपर्ने हुन्छ। यसैगरी अब nth टर्म लेखिदिउँ। nth टर्ममा पनि कति भयो? 1/3 एउटा फर्स्ट आयो 1/3n plus 1 minus 1/3n plus 4। अब एउटा कुरा हेर यो nth टर्म कसरी भयो? यही हो nth टर्म है। यो nth टर्म कुन आन्सर भयो हाम्रो? यो आन्सर हो हाम्रो यो nth टर्म भयो। यो nth टर्म कुन आन्सर भयो? ए अप्सन नै आन्सर भयो हाम्रो। nth टर्म त क्याल्कुलेसन गरिसक्यो नि। यो दुईटैको प्रोडक्ट कुनमा छ? ए मा। यही हो नि त ए मा दिएको। त 12 को आन्सर यही हो, ए अप्सन। तर तिमीले अर्को क्वेसन फर्दर सोधेको जो सम कसरी क्याल्कुलेसन गर्ने त हेर। अब तिमी यो nth टर्म कसरी भयो चेक गर्न सक्छौ। n को भ्यालु 1 राख, यो आउँछ। यो दुईटै भ्यालु आउँछ, यो पुरै आउँछ n को भ्यालु 1 राख्दा। यहाँनिर n को ठाउँमा 2 राख, यो आउँछ। यो n को ठाउँमा 3 राख, यसमा n को ठाउँमा तिमीले यहाँनिर 3 राख्छौ, यहाँ सब्स्टिट्युट गर्छौ 3 त यो आउँछ। त्यही भएर यो nth टर्म। अब सम क्याल्कुलेसन गर्नु पर्यो। सम भनेको प्लस प्लस गरिरहेको छौँ हरेक टर्मको। 1/3 कमन ल्याऊ, कति बाँकी रह्यो? 1/4 1/7 1/7 1/10 1 कति छ? 1/10 minus 1/13 यो कहाँसम्म त? 1/3n plus 1 4n plus 3n plus 4 भयो ल। 1/7 1/7 क्यान्सिल, 1/10 1/10 क्यान्सिल, 1/13 1/13 क्यान्सिल र यो यसको क्यान्सिल। बाँकी कति छ? 1/3 1/4 minus 1/3n plus 4 ल। भयो ल। यो भयो सम अफ nth टर्म, एसियन भयो। यसलाई सिम्प्लिफाई गरेर सम आउँछ। सम टु इन्फिनिटी यदि सोधेको छ भने हामीले के गर्छौँ? n को ठाउँमा इन्फिनिटी राखिदिन्छौँ। यो इन्फिनिटी भन्ने बित्तिकै पुरै इन्फिनिटी भयो त 1/∞ 0, त्यही भएर 1/12 आन्सर आउँछ। बुझ्यौ? सम टु इन्फिनिटी यदि सोधेको छ भने, किनभने तल इन्फिनिटी 1/∞ 0 0 भएपछि 1/12। लजिक बुझ्यौ सबैजनाले? टर्म पनि जाने हो तिमीहरूले। यो nth टर्म यसरी क्याल्कुलेसन गर्ने। टर्म भयो, सम भयो यो र सम टु इन्फिनिटी हो।
ल क्वेसन नम्बर 21 को कम्प्लिट भयो है 12 सर 12 को भयो 12 को अब 21 को क्वेसन 18 सर 18 पनि ल 18 19 छ है 12 भयो 18 को अब ल नम्बर 18 मा यसमा चाहिँ सल्युसन गर्दा पनि हुन्छ तर लेन्दी सल्युसन हुन्छ यस्तो केसमा के गर्ने यदि मल्टिपल चोइस क्वेसन सोधेको छ भने यो लङ क्वेसन सोधेको छ भने छुट्टै तरिका गर्ने तर हामीलाई यहाँनिर यो मल्टिपल चोइस क्वेसन आन्सर गर्नु छ कुन करेक्ट आन्सर हुन्छ त यसको लागि छुट्टै टेक्निक प्रयोग गर्ने छुट्टै टेक्निक भनेको कस्तो त यहाँनिर हेरौँ S1 को भ्यालु कति छ S1 को भ्यालु S1 कति भयो T1 S1 इक्वल्स टु T1 थाहा छ यो फर्मुला S1 इक्वल्स टु T1 एकैछिन म तिमीलाई यो क्वेसनको क्लियर गरिदिन्छु ल सर्टकट पहिले मल्टिपल चोइस क्वेसन आन्सर कसरी गर्ने त्यसको टेक्निक म बताउँछु त्यसपछि लङ सल्युसनको पनि भनिदिन्छु पछि आवश्यक परेको अवस्थामा ल क्वेसन नम्बर 18 को हेरौँ त के सोधेको छ 18 मा 18 मा हाम्रो इन्फर्मेसन छ यो 18 मा हामीसँग सिरिज दिएको छ 1/1 1 प्लस 2 by 2 त्यसपछि 1 2 3 डिवाइड बाई 3 यो कहाँसम्म छ nth टर्म nth टर्मसम्म छ ल अब यहाँ हेरौँ T1 T1 भनेको 1/1 T1 S1 भनेको T1 हामीले सम क्याल्कुलेट गर्नु छ ल त S1 यसबाट S1 भनेको T1 भनेको कति भयो 1/1 1 S2 भनेको के हुन्छ T1 प्लस T2 त T1 भयो 1 T2 कति हुन्छ T2 8 1 9/2 9/2 भनेपछि कति भयो 11/2 S2 भयो S3 कति भयो S3 भनेको T1 प्लस T2 प्लस T3 T1 प्लस T2 को भ्यालु त डाइरेक्ट 11/2 छँदैछ T1 प्लस T2 को र T3 को भ्यालु कति भयो 27 3 3 9 3 27 27 प्लस 9 कति भयो 36 डिवाइड बाई 3 12 भनेपछि कति भयो 24 प्लस 11 कति हुन्छ 35 डिवाइड बाई 2 त यो क्वेसनबाट हामीले S1 S2 S3 यसरी क्याल्कुलेट गर्यौं अब हामी अप्सन ए मा जान्छौं अप्सन ए के छ अप्सन ए मै यो डाइरेक्ट एसएन को आन्सर दिएको छ अप्सनमा n/48 n + 1 n + 2 3n + 5 यसमा हामीले n को ठाउँमा 1 राखेर हेरौं S1 क्याल्कुलेट गरौं S2 क्याल्कुलेट गरौं S3 क्याल्कुलेट गरौं यो अप्सनबाट यदि सेम यही नै आन्सर दोहोरियो र आयो भने यही टिक गरिदिने यदि फरक आयो भने अर्को चेक गर्ने हिट एन्ड ट्रायल मेथड भनिन्छ यसलाई त के गर्ने सबभन्दा पहिला यहाँनिर क्याल्कुलेट गरौं त S1 कति n को ठाउँमा 1 राखौं कति भयो 2 1/48 * 2 * 3 * 5 र 3 8 कति भयो हेरौं त S1 को भ्यालु आउनु पर्ने 1 त 8 3 24 2 48 1 आयो ल एउटा मिल्यो अब S2 गर्दा 11/2 आउनु पर्ने त 2 राखौं त 2/48 * 3 * कति भयो 2 राख्दा 4 * 2 2 3 जा 6 6 र 2 3 जा 6 6 5 6 5 11 ल अब हेर त 4 3 12 2 24 हो 2/11 मा पनि आयो यो पनि मिल्यो अब 3 राख त 35/2 आउनु पर्ने 3 राख त 3/48 4 5 3 3 3 3 9 9 5 14 14 भयो अनि कतिले जान्छ यो 12 4 जा 4 2 4 जा 2 7 अनि 2 2 जा कति भयो 35/2 यो मिल्यो भनेपछि यही आन्सर अप्सन ए नै आन्सर भयो टिक गर्दिने तीनटै S1 S2 S3 यहाँबाट क्याल्कुलेसन गरेर क्वेसनबाट आएको रिजल्ट सेम मिल्यो त्यही भएर अप्सन ए टिक गर्दिने बुझ्यो लजिक ल बुझ्यौ भन त बाबु यस सर बुझ्यो सर यो मल्टिपल चोइस क्वेसनमा यसरी टेक्निक लाउने लङ क्वेसन जस्तो गरेपछि त धेरै टाइम लाग्छ
लङ क्वेसनबाट पनि गर्न त सकिन्छ तर टाइम लाग्छ। कसरी गर्ने भन त लङ क्वेसनको हिसाबले गर्नु पर्यो भने? गरिदिनु न सर। यो मेटिदिउँ? अब लङ क्वेसनको हिसाबले हेर। लङ क्वेसनको हिसाबले सम चाहियो होइन र? त समको लागि त nth टर्म त चाहियो। tn त चाहिन्छ। ल यसको nth टर्म भन त कति हुन्छ? nth टर्म पहिलोमा 1q, दोस्रो टर्ममा 2q सम्म छ, तेस्रोमा 3q सम्म छ। त nth टर्म छ। nth टर्ममा कति हुन्छ? nq सम्म जान्छ। पहिलोमा 1, दोस्रोमा 2, तेस्रोमा 3 त nth टर्म सम्ममा जान्छ n भयो र nth टर्म त भयो। यति आयो nth टर्म हो कि नै? अब यसको फर्मुला कति हुन्छ nth टर्मको? यो फर्मुला थाहा छ? सम अफ क्युब अफ नेचुरल नम्बरको फर्मुला के छ? n प्लस 1 बाई 2 को होल स्क्वायर। यो 1 बाई n छँदैछ अलरेडी। त कति भयो? n स्क्वायर n प्लस 1 को 2 होल स्क्वायर बाई 4 इन्टु n। यो र यो क्यान्सिल। n अनि यसलाई एक्सप्यान्ड गरौँ त। n स्क्वायर प्लस 2n प्लस 1 डिभाइड बाई 4 कति भयो nth टर्म? n क्यूब प्लस 2n स्क्वायर प्लस n डिवाइड बाई 4 डिवाइड बाई 4। ठिक छ, यो nth टर्म आयो। बुझ्यो यो? अब यसलाई चाहिँ हामीले सम क्याल्कुलेसन गर्छौँ। त सम क्याल्कुलेसन गर्ने टेक्निक त सबैजनालाई थाहा छ। nth टर्म आइसकेपछि के गर्छौँ? सम भनेको समेसन tn समेसन nq प्लस 2n स्क्वायर प्लस n डिवाइड बाई 4 1 बाई 4 समेसन nq 2 समेसन n स्क्वायर समेसन n। ल अब 1 बाई 4 यसको फर्मुला कति छ? n प्लस 1 बाई 2 को होल स्क्वायर। यसको फर्मुला छ 2n n प्लस 1 2n प्लस 1 डिवाइड बाई 6 र यसको फर्मुला छ n प्लस 1 डिवाइड बाई 2। अब सिम्प्लिफाई गर आउँछ आन्सर। बुझ्यौ? कमनहरू के लिनुपर्ने छ? सर्ट सिम्प्लिफाई गर्ने अनि क्याल्कुलेट गर्ने। लङ क्वेसनमा यसरी गर्ने। त यो कति नम्बरको हामीले कम्प्लिट गर्यौँ? 18 को। ओके, अब 18 पछि 19 को पनि सेम त्यही टेक्निक प्रयोग गर्ने। ल अब म 19 को यही हामी सल्भ गरौँ त। भन त क्वेसनबाट यो जुन छ नि सिरिज, यो सिरिजबाट भन त s1 को भ्यालु कति हुन्छ? s1 को भ्यालु भन त सिरिजबाट। s1 भनेको t1, यो एउटा टर्मको मात्र एड गर्ने, यो t1। त 9 2 जा 18 भयो s1। ल अब भन त s2 को भ्यालु कति? s2 को भ्यालु भनेको s1 प्लस s2, यो 18 भयो है, 18। अनि s1 त 18 आयो, यो 16 पछि 80 प्लस 18 कति भयो? 98। s2 कति भयो? यो दुईटा टर्मलाई एड गर्ने, यहाँदेखि यहाँसम्मलाई जोड्ने, s2 आयो कति भयो? 16 × 80 10 90 98। s2 को भ्यालु आयो 98। ल s3 कति हुन्छ? s3 क्याल्कुलेट गर। तिमीहरूसँग क्याल्कुलेटर छ भने क्याल्कुलेट गर त। s3 भनेको 98 मा यो एड गरिदिने, 25 80 200 त 298 आयो s3। यो त हाम्रो सिरिजबाट आयो। अब अप्सन ए मा चेक गर त। अप्सन ए मा n को भ्यालु 1 राख त कति आउँछ? n को ठाउँमा 1 राख, s1 को भ्यालु आउँछ र s1 को कति भयो? 1 राख्दा कति आउँछ हेर त? 1 राख्दा 9 62 प्लस 9 एड गर्दै जाऊ त। n को ठाउँमा 1 राख्दा सबैले एड गर्नुपर्ने, 22 प्लस 123 प्लस 62 प्लस 9 डिवाइड बाई 12 कति आयो? 18 आउँछ। ल 18 आयो। 18 आयो सर। यसै गरी n को ठाउँमा 2 राखेर चेक गर 98 आउँछ कि आउँदैन चेक गर्ने। 98 आयो भने लगभग यही नै अप्सन हुन्छ होला भन्ने हेर्छौँ। अब n को ठाउँमा 2 राख्दा कति भयो? 8 × 9 72 प्लस 4 × 62 प्लस 123 × 2 प्लस 22 डिवाइड बाई 12 गर इन्टु 2 अनि डिवाइड बाई 12 गर। अर्थात् n को ठाउँमा 2 राखेर हेर s2 को भ्यालु आउँछ। यदि s2 को भ्यालु अगेन
अगेन हाम्रो 98 आयो भनेपछि अलमोस्ट यो ए अप्सन स्योर भइसक्यो 95%। यदि 3 राख्दा पनि 298 आइरहेछ भने 100% स्योर भइदिन्छ ए नै हो अप्सन हाम्रो क्याल्कुलेसन रिजल्ट। बुझ्यो यो लजिक बुझ्यो टेक्निक? Yes, sir. ल यो तरिकाले तिमीहरू डिसिजन गर्ने हिट एन्ड ट्रायल गर्ने है। तर अप्सन 1 ले नै 100% हुन्छ नि हैन? अप्सन 1 बाट त हुँदैन। अप्सन S1 बाट मात्र भन्न सक्दैनौ। त्यही भएर 2-3 वटा कम्तीमा भएपछि 100%। 1 मा अलिअलि चान्स बढ्छ, 2 मा 95% छ, दुईटा S2 सम्म मिल्यो भने 95%, 3 सम्म अलमोस्ट स्योर भइदिन्छ है। ल त्यसै त्यही भएर 3 वटा गर्ने टाइम छ भने 3 वटा नभए कम्तीमा 2टा त देखाउने। एउटाले कन्फ्युज गरिदिन्छ, एउटा 2टा सिरिजमा एउटै सेम आउन सक्छ S1 बुझ्यो न? त्यही भएर एउटैबाट डिसिजनमा नपुग्ने। त यो क्वेसनमा 19 भयो। 19 पछि अब कुन 21? ल 19 पछि अब क्वेसन नम्बर 21 को हेरौँ त। यहाँ अब त गर्न सकिहाल्छौ त है यस्तो। 21 को त तिमीले सिम्प्लिफाई गर्दा पनि आउँछ होला। सिम्प्लिफाई भनेको लङ क्वेसन तरिकाले पनि 21 को सल्युसन गर्न सक्छौ होला है। कसरी गर्ने भन्दाखेरि यो 21 को यसको फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म दिएको छ। यसै गरी nth टर्म लिन्छौँ अनि समेसन गरिदिन्छौँ। ल हेर त यसको लङ क्वेसन तरिकामा बताइदिन्छु तिमीहरूलाई। 21 को ल क्वेसन नम्बर 21 मा सिरिज दिएको छ कति 1 स्क्वायर अपन 1, 1 स्क्वायर प्लस 2 स्क्वायर अपन 1 प्लस 2, 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर अपन 1 प्लस 2 प्लस 3 n टर्म्स। ल अब यसपछि अब हेरौँ त nth टर्म कति छ। nth टर्म कति हुन्छ? पहिलो टर्म 1 स्क्वायर, दोस्रो टर्मसम्म 2 स्क्वायर, तेस्रो टर्मसम्म लेख्यो भने 3 स्क्वायर। तर हामीले nth टर्मसम्म लेख्नु छ, त्यही भएर लास्टमा n स्क्वायरसम्म। तल पहिलोमा 1 सम्म, दोस्रो टर्ममा 2 सम्म छ, तेस्रोमा 3 सम्म छ। तर हामीले nth टर्म लेख्दैछौँ, त्यही भएर n सम्म भयो। अब यसको nth टर्मको सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। सिम्प्लिफाई गरौँ त यसको भ्यालु माथिको फर्मुला छ हाम्रो n प्लस 1 2n प्लस 1 डिभाइड बाई 6 र तलको फर्मुला n त्यसपछि n प्लस 1 डिभाइड बाई 2 है। ल यो दुईटै क्यान्सल गरिदिउँ त यो र यो क्यान्सल 2 3 जा 6। हेर त सजिलो आन्सर आयो। यसमा हामीले हिट एन्ड ट्रायल गर्नै परेन। कति भयो? 2n प्लस 1 डिभाइड बाई 3 बुझ्यौ 21 को हो। कुनै क्वेसन सिम्प्लिफाईबाट पनि आउँछ भनेपछि अब तिमीहरूले यो एक्सर्साइजको अब सबै क्वेसन सल्भ गर्न सक्छौ हो। ल भयो, कम्प्लिट भयो सिक्वेन्स सिरिजको। अझै केही क्वेरी छ, क्वेसन छ भने सोध्न सक्छौ आज। यदि यो कम्प्लिट भयो भने हामी हिजोको च्याप्टर कन्टिन्यू गर्छौँ, पर्मुटेसन कम्बिनेसन कन्टिन्यू गर्छौँ। के छ यसमा अझै सोध्नुपर्ने केही जिज्ञासाहरू? छैन। ल ओके, सो अब हामी यो पर्मुटेसन सिक्वेन्स प्रोग्रेसन आज यहीँ क्लोज गर्छौँ। अब